जेमसी म सुरज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आइपुगेको छु। परमेश्वरको महिमा भएको होस् तपाई अनि मेरो जीवनबाट, तपाईले गर्ने हरेक कार्यहरूबाट र मैले गर्ने हरेक कार्यहरूबाट परमेश्वरको प्रशंसा भएको होस्। ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छन्। जीवनमा सबै कुरो चेन्जेस भएर आउँछ, तर परमेश्वरको वचन कहिले पनि बदलिँदैन। त्यो वचन सधैँभरि तपाईँ र मेरो जीवनमा रहिरहन्छ ज्योति बनेर। प्रिय मित्रहरू, त्यही वचनले त हामीलाई आज जिउन सिकाएको छ। त्यही वचनले हामीलाई म को हुँ भन्ने कुरा बताएको छ। त्यो ऐना जस्तै वचन तपाईँ र मेरो जीवनमा छ। परमेश्वरको महिमा होस् तपाईँ र मेरो जीवनबाट हामी को हौं र हामी कहाँबाट आएका हौं भन्ने कुरा वचनले हामीलाई सधैँ सिकाउँछ। परमेश्वरको महिमा होस् कि त्यो वचन आज हामीसँग छ। आउनुस् आज पनि हामी सधैँ जस्तै गरी वचनलाई पढ्नेछौं र वचनबाट केही कुरा सिक्नेछौं। मसँग खोल्नुहोस् रोमीको पुस्तक 12 अध्यायको 9 पद। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हालेलुया। परमेश्वरको महिमा होस्। परमेश्वरले हामीलाई यस्तै प्रकारले बनाउनु भएको छ कि हामीलाई प्रेम चाहिन्छ। परमेश्वरले हामीलाई यसरी निर्माण गर्नुभएको छ कि हामीलाई माया चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। तर प्रिय मित्रहरू, तपाईले र मैले धेरैचोटि त्यो माया गलत ठाउँमा लगाएको कारणले गर्दा, त्यो माया गलत तरिकाले गरेको कारणले गर्दा हाम्रो जीवनमा धेरै ठूलो समस्या लिएर आउँछ। हामीले दुःख र कष्टका कुराहरू सहन पर्छ, हामीले धोका सहन पर्छ। त्यसै कारण प्रिय मित्रहरू, आउनुहोस् आज हामी यसैको बारेमा केही कुरा सिक्नेछौँ। एउटा प्रेमिकाले आफ्नो प्रेमीलाई यसरी प्रेम गरेको हुन्छ कि उसले मलाई धेरै माया गर्छ होला, उसले मलाई कहिले पनि त्याग्दैन होला, उसले मलाई कहिले पनि धोका दिँदैन होला। तर प्रियहरू, समय र परिस्थिति बित्दै जाँदा त त्यस्तो हुँदैन। तपाईले गर्दै गरेको माया, तपाईले गर्दै गरेको प्रेम चाहिँ कस्तो प्रकारको प्रेम हो कि तपाईले आज याद गर्नुभएको छ? यस्तै प्रकारले आज हामीले पढेका कुराहरू के तपाईले याद गर्नुहुँदैछ? परमेश्वरले गर्नुहुने प्रेम निस्वार्थ प्रेम, त्यो कहिले पनि तपाईँ र मेरो बीचमा धोका दिने प्रेम होइन। त्यो प्रेम कहिले पनि
सकिँदैन। त्यो प्रेम अझै गाढा भएर बढ्दै जान्छ। परमेश्वरले कहिले पनि मानिसलाई छोड्नुहुन्न। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौता पुत्र दिनुभयो। जो कोही उसमा विश्वास गर्छ त्यो नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर युहन्ना 3:16 हामीलाई सिकाएको छ अनि भन्छ। कतै तपाईले आज माया पाउनुको लागि संसारपट्टि त भाग्नु भएन। कतै तपाईले आज साँचो प्रेम पाउनुका लागि संसारमा दौडी त रहनु भएको छैन। कतिजना मोबाइलको जरिए रमाउने गर्छन्। कतिजना मोबाइलबाट सम्बन्ध गाँसेकाहरू पनि छन् र मोबाइलमा मुसु मुसु हाँस्दै रमाउने गर्छन्। संसारको प्रेमले जहिले पनि तपाईसँग केही कुरा माग्छ प्रियहरू। संसारको प्रेमले जहिले पनि तपाईसँग कन्डिसन राखेर माया गरेको हुन्छ। संसारको प्रेमले जहिले पनि तपाईले यदि मैले तपाईलाई तँलाई प्रेम गर्छु भने तैले बदलामा मलाई केही दिन पर्छ यस्तो भनेर प्रेम गरेको हुन्छ। यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मसँग बेड शेयर गर्नुपर्छ। संसारको प्रेम संसारको प्रेम जहिले पनि कन्डिसनमा बाँधिएको हुन्छ। तर हामीलाई माया चाहिन्छ। तर हामीले सही तरिकाले सम्बन्ध लगाएका हुँदैन। यसै कारण प्रियहरू संसारको माया खोज्दै गर्दाखेरि हामीलाई धेरैचोटि धोका खान पर्छ। जब तपाईभन्दा बेहतर मान्छे उसको जीवनमा आउँदैन नि तबसम्म तपाईसँग त्यो व्यक्ति टाँसेर बसेको हुन्छ। जुन दिन तपाईभन्दा बेहतर मान्छे उसको जीवनमा आउँछ नि तपाई उसको लागि पुरानो र युजलेस भएर जानुहुन्छ अनि तपाई उसलाई छोडेर अर्कोसँग लाग्नुहुन्छ। प्रिय यो मानिसको स्वभाव हो। तर परमेश्वरले कहिल्यै त्यस्तो गर्नुहुन्न प्रियहरू। तर परमेश्वरले त हामीलाई अनन्त प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई हिजो आज सधैँभरि इन फ्युचरसम्म जबसम्म हामी रहिरहन्छौँ तबसम्म प्रेम गर्नुहुन्छ। के तपाईँ यो कुरामा याद गर्नुहुँदैछ? हुँदैछ भने परमेश्वरले तपाईलाई प्रेम गर्नुहुने प्रेमको बारेमा सोच्नुहोस्। एक दिनको कुरा थियो, एकजना अस्ट्रेलियामा जन्मेका निक बुजुसिक भन्ने मान्छे, तपाईले सायद उसको भिडियोहरू देख्नु भएको होला। उनले आफ्नो प्रचारमा यसरी भन्थे, जब उनी आफ्नो आमा बाबाको कुखबाट जन्मे उनको हात पनि थिएन, उनका खुट्टाहरू पनि थिएन। उनी ह्यान्डिक्याप भएर जन्मे। उनलाई जीवन सर्भाइभ गर्न धेरै गाह्रो भएर गइराखेको थियो अनि अगाडि कसरी जिउने अनि के गर्ने भनेर उनले भन्ने गर्थे। दिनहरू बित्दै गए, समयहरू बित्दै गए। समुद्रमा जब उनले हेर्थे ती केटा केटीका जोडाहरूले हात पक्रेर समुद्रतिर हिँड्दै गरेको देख्थे र उनले मनमा यो सोच्थे, म कहिले मेरो पत्नीको हात पक्रिन सक्दिन होला।
म जस्तो हात र खुट्टा नभएको मान्छेलाई कसले प्रेम गर्ला र संसारमा। अनि उनले त्यो भनेर आफूलाई निराशापन्न पार्ने गर्थे अनि उनी धेरै रुने गर्थे। अनि अर्को कुरा उनले सोच्थे, यदि मेरो बिहा पनि हुन्छ भने म मेरो नानीहरूलाई कहिले खेलाउन सक्दिनँ, किनभने मेरो हात खुट्टा छैन। हे परमेश्वर, के तपाईले मलाई हात खुट्टा दिनुहुन्छ? उनले जहिले पनि यो भनेर प्रार्थना गर्थे। एक दिन अझ अर्को 14 फरवरी आउँदै गर्दाखेरि थुप्रै गुलाबको फूल केटाहरूले केटीहरूलाई दिँदै गरेको देख्थे, या केटीहरूले केटाहरूलाई दिँदै गरेको देख्थे। अनि उनले भन्थे, मलाई त कसैले पनि गुलाबको फूल दिँदैन, कारण मेरो हात पनि छैन, म अरूलाई दिन पनि सक्दिनँ, अरूले मलाई दिँदैन पनि। अनि उनले एक दिन यसरी प्रार्थना गरे, हे परमेश्वर, के दया गरेर मलाई एउटा गुलाबको फूल दिनुहुन्छ? मलाई कसैले गुलाबको फूल दिँदैन, त्यो मायाको एउटा आभास कसैले पनि दिँदैन, के तपाईले मलाई त्यो माया दिनुहुन्छ? एक दिन परमेश्वरले भन्नुभयो, निक बुझेसी, म तिमीलाई प्रेम गर्छु, म हरेक दिन तिमीलाई एउटा गुलाबको फूल दिन्छु। के संकट र परिस्थिति आउँदा के हरेक सिचुएसनमा तिमीले मलाई प्रेम गर्छौ? म तिमीलाई आजदेखि उता एभ्री डे एउटा गुलाबको फूल दिन्छु। म हरेक मानिसलाई एउटा गुलाबको फूल हरेक दिन दिन्छु, तर कसैले मेरो गुलाबको फूल लिन मान्दैन। संसारले दिने गुलाबको फूल ओइलाएर जानेछ, तर मैले दिने चाहिँ कहिले पनि ओइलाउँदैन। संसारले दिने प्रेम सकेर जानेछ, तर मैले दिने प्रेम कहिले पनि सकिने छैन। के तिमी मलाई प्रेम गर्छौ? भनेर यीशु ख्रीष्टले निक बुजेसिकलाई भन्नुभएछ। अनि उसले भनेछ, प्रभु, म तपाईलाई प्रेम गर्छु, हरेक परिस्थितिमा म तपाईमाथि भरोसा राख्छु, हरेक परिस्थितिमा म तपाईलाई प्रेम गर्छु प्रभु भनेर यो निक बुजेसिकले भनेछ। तपाईलाई थाहा छ मित्रहरू, यो निक बुजेसिकको सबैभन्दा सुन्दर पत्नी आज चाहिँ वर्ल्डमा सबैभन्दा राम्री अनि सबैभन्दा धनी मान्छे हो यो निक बुजेसिक। पढेको मान्छेलाई पनि, सबै कुरा हातखुट्टा भएको मान्छेलाई पनि फेल गरिदिएको छ। उसका 2टा छोरी 2टा छोरा कस्ता सुन्दर छन्। परमेश्वरले चाहनु भयो भने कहिले नसकिने प्रेम दिएर तपाईलाई तृप्त बनाउनुहुनेछ। तर धेरैचोटि हामीले लगाएको माया गलत जग्गामा छ प्रिय। हामीले चुनेको चुनाव ठिक छैन प्रिय। धेरैचोटि मानिसहरूले जुन पाए त्यही करङलाई चुज गर्छन्, जुन पाए त्यही करङ आफ्नो शरीरमा चिप्काउनु खोज्ने हुँदा त्यसले चाहिँ जब लगेर जान्छ नि, तपाईमा भएको दाजुभाइहरू, तपाईहरुमा भएको छाला मासु पनि उधारेर लान्छ अनि तपाईँ र मैले धेरै कष्टहरू सहन पर्छ। बदनामी अलग कुरा छ, बदनामी त सहन पर्छै पर्छ, तर जिन्दगी भरि हृदयमा चोट लागिराखेको हुन्छ। त्यही कारणले गर्दा तपाईले यीशु ख्रीष्टलाई प्रेम गर्नुहोस्। यीशु ख्रीष्टले दिनुहुने प्रेम अमूल्य छ, त्यो कहिले पनि सकिँदैन। यसै कारण तपाईको प्रेम निष्कपट होस्। तपाईले यीशु ख्रीष्टलाई निष्कपट प्रेम गर्न थाल्नुहोस्। सब कुछ दिन्छु, सब थोक दिन्छु त भन्नुहुन्छ, तर तपाईले केही पनि दिनुहुन्न भने फाइदा छैन।
आजदेखि उता यो निर्णय गर्नुहोस् प्रभु, मेरो पहिलो प्रेम तपाईँ हुनुहुन्छ। त्यसै कारणले त श्रेष्ठ गीतले भन्छ, जब मेरा प्रेमीले मेरो छेस्केनी खोल्न लागे तब मेरो हृदय धकधक भएर धड्किन लाग्यो। श्रेष्ठ गीत 5 अध्यायको 2 पददेखि मजाले लेखिएको छ, तपाईँ र मेरो प्रेम कहाँ छ? तपाईँ र मैले गर्दै गरेको प्रेम चाहिँ के हो? संसारको यावत थोकलाई प्रेम गर्नु हुँदैछ या के चिजलाई तपाईँले प्रेम गर्नु हुँदैछ? मेरा प्रेमीको निम्ति ढोका खोल्न उठे र मेरा हातहरूबाट मुर्र चुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको तालचामा मुर्र छुइयो। मेरा प्रेमीको निम्ति ढोका खोले तर उहाँ त हिँडिसक्नु भएछ। त्यहाँ हुनुहुन्न थियो। उहाँको स्थानले मेरो हृदयलाई प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजे तर भेटिन। मैले उहाँलाई पुकारे तर उहाँले जवाब दिनु भएन। धेरैचोटि संसारमा हामीले प्रेमी खोजेको कारणले गर्दा संसारको प्रेमीले हामीलाई युज गर्दै फाल्दैछ। प्रियहरू, संसारको प्रेमिकाले हामीलाई इस्तेमाल गर्दै अनि फ्याँक्दैछ। धेरैचोटि हामीले येशू ख्रीष्टलाई खोजेका छैनौं। हाम्रो येशू ख्रीष्ट, हाम्रो दुलहालाई हामीले खोजेका छैनौं अनि हामी यो भन्छौं, कि मैले मेरो दुलहालाई खोजे तर भेटिन। समय हुँदै हामीले येशू ख्रीष्टमा रमाहट गर्नुपर्छ। प्रियहरू, समय हुँदै हामीले येशू ख्रीष्टलाई विश्वास गर्न पर्छ। प्रियहरू, यसै कारण त बाइबलले भन्छ, हे मेरी सुन्दरी, तिमी कति सुन्दर छौ। तिमी कति असल छौ। बाइबलले भन्छ। के तपाईले कहिले यस्ता कुरा याद गर्नुभएको छ? संसारमा पाइने कुराहरूसँग तृप्त हुन नखोज्नुहोस्। संसारको प्रेमसँग मग्न हुन नखोज्नुहोस्। त्यसले तपाईलाई एक दिन फ्याँकिदिन्छ, किनभने तपाई एक दिन पुरानो हुनुहुन्छ। तपाईभन्दा बेहतर कुरो तपाईको उसको जीवनमा आइसक्दाखेरि उसले तपाईलाई फालिदिन्छ। प्रियहरू, म तपाईलाई यही भन्न चाहन्छु आजको बिहान। सायद हुन सक्छ आजको वचन डिफरेन्ट भएर गइराखेको होला। आजको वचन अलग्गै छ, तर पनि म तपाईलाई यो भन्छु, परमेश्वरको प्रेममा रमाउनुहोस्, परमप्रभुमा आनन्दित हुनुहोस्। उहाँले तपाईलाई उच्च पार्नुहुनेछ। उहाँले तपाईलाई बेहतर दुनियाँमा लानुहुनेछ। आजको वचनबाट परमेश्वरले तपाईलाई प्रशस्तै आशिष दिनुभएको मित्रहरू। जय मसीह।